गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा। श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परम कृष्ण सच्चिदानंद विग्रह अनादिरादि गोविंद सर्व कारण कारण यज्ञावतारं निज भक्त वत्सलं कृपा समुद्रं भवतापहारकम् कौशिकी तीरे कृत नित्य लीला श्रीमद्वराहं शरणं प्रपद्ये। श्रीमद्वसिष्ठ कुलभूषण सच्चरित्रम् विद्वद्वरं सकल ज्ञानयुतं महान्तम् निम्बार्कधर्म परिवर्धन ज्योतिरूपम् श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। वाञ्छाकल्पतरोर्भ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। परम मंगलमय परात्पर अकारण कारण करुणावरुणालय भक्तवांछा कल्पतरु तड़ित ज्योति बिनंदित पीतांबरधारी सर्वांतर्यामी घटघट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभु का दिव्यमान युगल चरणार बिंदमा यो पांच भौतिक देहलाई समर्पण गर्दै प्रातः स्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्री का युगल शरणमा सतत दंडवत नमन गर्दै आदरणीय श्रद्धेय भक्त सज्जन महानुभाव दर्शक महानुभावहरू जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश हेरेर बसिरहनुहुने तमाम महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। विभिन्न देश विदेशबाट गाउँ नगरबाट दूर दराजबाट कुना कन्दराबाट हामीलाई हेरिरहनुहुने तमाम महानुभावहरू हरेक दिन चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। सोह्र श्राद्धको विशेष पर्व उत्सव चलिरहेको छ। आफ्ना पूर्वजहरूलाई श्रद्धा भक्ति समर्पण गर्ने यो पावन पर्व आफ्ना पूर्वजहरूकै कृपाद्वारा उहाँहरूले देखाएको मार्गमा आज हामी हिँड्न सकिरहेका छौँ। उहाँहरूले सिकाएको मार्गलाई पक्रेर आज तपाईले जुन उन्नति प्रगति गरिरहनु भएको छ उहाँहरूको कृपाद्वारा तपाईले जुन जीवन प्राप्त गर्नु भएको छ आज उनी पूर्वजलाई श्रद्धा भक्ति समर्पण गर्ने यो सोह्र श्राद्धको विशेष पर्व एकादशीको यो पावन दिनमा हामी उपस्थित भएका छौँ। इन्दिरा एकादशी आज इन्दिरा एकादशी आदरणीय सज्जन महानुभाव पक्कै पनि हजुरहरू आफ्ना पितृहरूलाई श्रद्धा भक्ति समर्पण गर्दै चोखो नितो भएर बसिरहनु भएको छ र आशा छ सबैले आज एकादशीको व्रतलाई धारण गर्नु भएको छ। आदरणीय सज्जन महानुभाव हामीले हरेक एकादशीमा भन्दै आइरहेका छौँ अरू कुनै दिनहरू तिथिबारहरूको व्रत गरिरहनु पर्दैन जसले एकादशीको व्रतलाई धारण गर्नुहुन्छ। उन भगवान जगदीश्वरको चिन्तन सर्वेश्वरको आराधना सेवा गरेर एकादशीको व्रतलाई धारण गर्नु जुन भगवानलाई अनेक नामले जसले पुकार्दछ
ब्रह्मेति परमात्मेति भगवानिति शब्द्यते। कसैले ब्रह्म भने, कसैले परमात्मा भने, कसैले भगवान भने। पानी भन्नु, बाप भन्नु, बरफ भन्नु, रोटी भन्नु, पुरी भन्नु र परौठा भन्नु वस्तुतः एउटै आटा हो, तर भिन्न भिन्न रूपमा अवस्थित छ। कसैले पानी पिएका छन्, कसैले बरफ खाइरहेको छ। जुन भगवान सबैका कण कणमा विद्यमान हुनुहुन्छ, जो भगवान अन्तर्बहिर अवस्थित भित्र बाहिर सबैतिर सारा जगतमा व्यापक हुनुहुन्छ, व्याप्त हुनुहुन्छ। उन भगवान सर्वेश्वर हुनुहुन्छ, श्री कृष्ण हुनुहुन्छ। जुन भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान ईशः स सर्वेश्वरः श्री कृष्ण। उनी भगवानको चिन्तन गरेर एकादशीको व्रतलाई धारण गर्नु हामीले बार बार भनिरहेका छौँ। पक्कै पनि आज सबैले एकादशीको व्रतलाई धारण गर्नु भएको छ। आदरणीय सज्जन, हरेक 15 दिनमा एकपटक एकादशी आउने गर्दछ। यिनी एकादशीका दिन सर्वेश्वर शालग्राम भगवानको तुलसी पत्रले सेवा गर्नु, आराधना गर्नु अनि फलाहार ग्रहण गरेर भगवानको चिन्तन गर्दै गर्दै समय व्यतीत। भक्त सज्जन महानुभावहरूलाई सर्वविदितै छ, हामीले अहिले वृद्ध गंगाको पारिपट्टि मोरङ साइटमा राधा गोलोक बिहारी मन्दिरको निर्माण गरिरहेका छौँ। त्यस मन्दिरको निर्माणमा धेरै भक्त महानुभावहरूले सहयोग गरिरहनु भएको छ। अहिले भर्खरै मात्र अमेरिका निवासी कपिल अधिकारीज्यूले 1,17,000 रुपैयाँ पठाउनु भएको छ। उहाँलाई जगद्गुरु पीठ परिवारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी अमेरिका निवासी यम बहादुर भट्टराईज्यूले 1,11,000 रुपैयाँ पठाउनु भएको छ। उहाँलाई पनि हामी हार्दिक हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छौँ। श्रद्धेय सज्जन महानुभाव, हजुरहरू जस्तै भक्त महानुभावहरूको साथ र सहयोगले हामी अगाडि बढिरहेका छौँ। मैले यो कुरा यहाँहरूलाई निवेदन गरेँ। आउनुहोस् श्रद्धेय सज्जन, आज एकादशीको विशेष दिन, हामी एकादशीको पावन महिमा श्रवण गर्न अगाडि बढौँ। आजको एकादशीको नाम के हो, कुन एकादशी हुन्, एकादशीको विधि के हो, कसरी एकादशी व्रत गर्न पर्दछ, यिनी विविध विषयमा हामी चर्चा गर्नेछौँ। युधिष्ठिर महाराज भन्नुहुन्छ, प्रभु कथयस्व प्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्ण पक्षे तु किं नामैकादशी भवे। हे भगवान, आश्विन कृष्ण पक्षको एकादशीलाई के भनिन्छ? प्रभु, म यो जान्न चाहन्छु। हे मधुसूदन, के नाम गरेकी एकादशी हुन्छन् मेरो सामु माझोले बताइदिनुहोस्। भगवान भन्नुहुन्छ, राजन, आश्विनस्यासिते पक्षे इन्दिरा नाम नामता तस्य व्रत प्रभावेण महापापम प्रणश्यति। हे महाराज युधिष्ठिर, आश्विन कृष्ण पक्षमा इन्दिरा नाम गरेकी एकादशी हुन्छन् राजन। ठुला ठुला पापहरूलाई नाश गर्ने यी एकादशी हुनेछ। वाजपेयी अघि गरेको फल प्राप्त हुनेछ राजन। यस एकादशीको महिमा म तिमीलाई श्रवण गराउँदछु। हे महाराज, सत्य युगमा रिपुसुदन नाम गरेका राजा थिए। पछि यिनै इन्द्रसेन नामले प्रसिद्ध भए। राजधानी महेशमती थियो। सम्पूर्ण धनधान्यले सम्पन्न थिए, वैभवले सम्पन्न थिए। सन्ततिहरू अनेक थिए। सुख समृद्धि थियो, चारैतिर आनन्द थियो। भगवानका नामहरू उनी जपिरहन्थे। भगवानका नाम जप्दै जप्दै समय व्यतीत गर्दथे। राजाका सभाका बीचमा नारदजी महाराजको आगमन भयो। नारदजी महाराजलाई आएको देखेर राजाले सोधे, गुरुदेव, हे प्रभु, हजुरको आगमन किन भयो? नारदजी महाराजले बताउन लाग्नुभयो, राजन, म दैत्यहरूको सभामा गएको थिएँ, यमलोक गएको थिएँ। यमराजले मलाई पूजन अर्चना गरे, अभ्यर्चना गरे। त्यहाँ मैले तिम्रा पितालाई देखेँ। तिम्रा पिता यमलोकमा छन् महाराज।
तिम्रा पिताले मलाई जुन खबर बताएका छन् म त्यो कुरा तिमीलाई सुनाउनका लागि आएको। तिम्रा पिता यमलोकमा छन्। तिम्रा पिताको यमलोकबाट उद्धार गर्ने एउटै उपाय छ। तिम्रा पिताले जुन उपाय मेरा पुत्रलाई बताइदिनुहोस् भनेर मलाई भने म त्यो कुरा तिमीलाई बताउँदछु। नारदजी महाराज भन्नुहुन्छ, राजन, जुन यमलोकमा मैले तिम्रा पितालाई देखेँ, जो धर्मराज स्वयं यमराज स्वयं सूर्यको उपासना गर्दछन्, त्यसै सभामा मैले तिम्रा पितालाई देखेँ। महिष्मतीका मालिक इन्द्रसेन भन्ने नामले विख्यात भएको जो हो, उनका नजदिकमा गएर यो कुरा बताइदिनुहोस्। पूर्व जन्ममा गरेका कर्मका दोषका कारणले गर्दा म यमराजको नजदिकमा छु। त्यसैले इन्दिरा एकादशीको व्रत गरेर त्यो पुण्य मलाई प्रदान गरेर मलाई यो यमलोकबाट उद्धार गरिदिनका लागि भनिदिनुहोस्। मलाई इन्दिरा एकादशीको व्रत धारण गरेर स्वर्ग पठाइदेऊ। यो कुरा बताउनका लागि म यहाँ आएको राजन। तिमी भएका ठाउँमा म आएको हुँ। तिम्रा पिता स्वर्ग प्राप्तिका लागि चाहन्छन्। तिमीले इन्दिरा एकादशीको व्रतलाई धारण गर। एकादशीको व्रत धारण गर्यौ भने तिम्रा पिता स्वर्ग जानेछन्। आदरणीय सज्जन महानुभाव, जीवनमा आफूले गरेको कर्मको भोग भोग्न पर्दछ। कसैले पनि दुष्कर्म कुकर्म गर्नु हुँदैन। त्यसैले गुरुजनहरूले हरेक समय भन्ने गर्नुहुन्छ, बाबु सज्जनको संगति गर, त्यजः दुर्जन संसर्ग। दुर्जनको संगतलाई त्याग गर अनि साधु सज्जनको संगत गर। जो सन्त महापुरुषहरू सारा संसारलाई ज्ञान दिनका लागि, सारा जगतको उद्धार गर्नका लागि विचरण गर्नुहुन्छ, वसुधैव कुटुम्बकमको भावना लिएर जो सन्त महापुरुषहरू विचरण गर्नुहुन्छ, उनी सन्त महापुरुषको सेवा गर, सज्जन बन, दुर्जनको संगतिलाई त्याग गर। आज आफूले गरेका कर्मका प्रभावले गर्दा यमलोकमा गएर बस्न बाध्य बने। पुत्रलाई यो सारा कुरा थाहा भयो। नारदजी महाराज अलिकति परतिर पुगेर अन्तर्धान हुनुभयो। जो नै नारद ब्रह्माका मानस पुत्र हुनुहुन्छ, जो नारदजी महाराजका ज्ञानका माध्यमद्वारा ध्रुवजी महाराजले परम पदलाई प्राप्त गरे। प्रहलादजी महाराजले परम मुक्तिलाई भगवानको साक्षात्कार गर्दै गर्दै भगवानको दिव्य धाम प्राप्त गर्नुभयो। जो नारदजी महाराजका कृपाद्वारा भगवान वेदव्यासले दिव्य भागवतको महिमालाई उजागर गर्नुभयो। जुन भागवत आज सर्वसुलभ छ र हामीले जुन भागवतको रसास्वादन गरिरहेका छौँ। नारदजी महाराजकै पर पुगेर अन्तर्धान हुनुभयो। उनले व्रत बस्ने निश्चय गर्न लागे। एकादशीको व्रत बस्ने निश्चय गर्न लागे। समय व्यतीत हुँदै गयो। नारदजी महाराजले जुन विधि बताउनु भएको थियो त्यही विधिले उनले व्रतलाई धारण गर्न लागे। शुभ विधि म तिमीलाई बताउँदछु राजन। अश्विनको कृष्ण पक्षमा दशमीका शुभ दिन श्रद्धा भक्तिपूर्वक शुद्ध चित्त भएर स्नान आदि गरेर शुद्ध वस्त्रलाई धारण गरेर नित्य क्रियाहरूलाई सक्नु। मध्याह्नको समयमा नदी तलाउमा गएर पुनः स्नान आदि गर्नु। पितृहरूको प्रसन्नताका लागि श्राद्ध गर्नु। पितृहरूलाई श्रद्धा भक्ति समर्पण गर्नु। भविष्यन्य भोजन गर्नु। जमिनमा शयन गर्नु। बिहान उठ्नु, दण्ड धावन आदि गर्नु, स्नान आदि गर्नु। संकल्प गर्नु कि म आज फलाहार ग्रहण गरेर व्रत बस्छु। पितृको प्रसन्नताका लागि, भगवानको प्रसन्नताका लागि व्रत बस्छु, यो प्रण गर्नु। भोलिपल्ट मात्र म ग्रहण गर्नेछु अन्न। आजको दिन म अन्नलाई छुने छैन, अन्नको स्पर्श गर्ने छैन। हे अच्युत भगवान, हजुरले मलाई शरणमा लिनुहोस्। यस्ता प्रकारले भगवानको चिन्तन गर्नु। भगवान शालग्राम सर्वेश्वरका नजदिकमा श्राद्ध आदि गर्नु। ब्राह्मणहरूलाई दक्षिणा आदि दिनु। फलफूल प्रदान गर्नु, भोजन गराउनु। सीधा आदि वस्तु अर्पण गर्नु। पिण्डलाई सुँघेर गौलाई प्रदान गर्नु। धूप दीप आदिले भगवान ऋषिकेशको पूजन आराधना गर्नु।
अभ्यर्चना गर्नु, द्वादशीका दिन लागिसकेपछि नित्य क्रियालाई सम्पन्न गरेर ब्राह्मण आदिलाई भोजन गराएर आफूले भोजन गर्नु आफ्ना परिवारका साथमा। यसरी गर्नाले हे भूपति राजन तिम्रा पितृले भगवानको दिव्य लोकलाई प्राप्त गर्नेछन्। नारद मुनिले यस्ता प्रकारले बताउनु भयो। हे कुन्ती पुत्र युधिष्ठिर, परिजन नोकर चाकर साराका सारा प्रजाहरूका साथमा एकादशीको व्रतलाई उनी राजाले धारण गरे। आकाशबाट पुष्प वृष्टि भयो, सारा प्रसन्न भए। आदरणीय सज्जन, जसका घरमा एउटा मात्र कुलीन व्यक्ति, एउटा मात्र सज्जन व्यक्तिको जन्म हुन्छ, पितृहरू परम प्रसन्न हुन्छन्। आस्फोटयन्ति पितरः प्रणित्यन्ति पितामह वैष्णवस्मत्कुले जातः सनः सन्तारयिष्यति। पितृ पितामहहरू ताली बजाउँदछन्, नाच्दछन्, गाउँदछन् अनि उनीहरू भन्दछन् हाम्रा कुलमा एउटा सज्जनको जन्म भयो, आज यसले हाम्रो उद्धार गर्दछ। सनः सन्तारयिष्यति, निश्चय नै हाम्रो यसले उद्धार गर्दछ। त्यसैले धेरै सन्तति होइन, धेरै सन्तान होइन, एउटा सन्तान होस् तर ऊ सज्जन होस्। सज्जन सन्ततिको जन्म भएमा पितृहरू प्रसन्न हुन्छ, पूर्वजहरूले आशीर्वाद दिनुहुन्छ, दिव्य कृपा गर्नुहुन्छ। आज यसका माध्यमद्वारा, यिनका माध्यमद्वारा हाम्रो उद्धार हुनेछ। हामीले परम पद प्राप्त गर्नेछौँ, हामीले भगवानका नजदिकमा वास प्राप्त गर्नेछौँ। आज सज्जन पुत्र थिए, आज सज्जन छोराको जन्म भयो। नारदजी महाराजले बताएको दिव्य उपदेशलाई धारण गरे, एकादशीको व्रत गरे, जसका प्रभावले गर्दा आज आकाशबाट पुष्प वृष्टि भयो। पिताले परम पदलाई प्राप्त गर्नुभयो। जब पिताले परम पदलाई प्राप्त गरे, उनले पनि अति प्रसन्न हुँदै आफ्ना पुत्रलाई राज्य प्रदान गरेर भगवानको दिव्य धाममा गएर वास प्राप्त गरे। हे राजन, यस्ता प्रकारले इन्दिरा एकादशीको व्रत महात्म्य मैले तिम्रा सामु बताएँ महाराज युधिष्ठिर। यस एकादशीको व्रत कथा पढ्नाले, श्रवण गर्नाले मात्र पनि सारा पापबाट छुटकारा प्राप्त हुनेछ। यस लोकमा सारा सुख भोगलाई प्राप्त गर्दै गर्दै अन्त्यमा भगवानको दिव्य लोकमा चिरकाल पर्यन्त रहिरहने वाला हुनेछ। युधिष्ठिर महाराजलाई भगवान जगदीश्वरले दिव्य कथा श्रवण गराउनु भयो, जुन कथा हामीले भर्खरै मात्र श्रवण गरेका छौँ। आदरणीय सज्जन, रिस लागलाई त्याग गरेर, मोहलाई त्याग गरेर भगवानको चिन्तन गर्नु नै एउटा सद्भक्तको लक्षण हो। यदि रिस राग क्रोध भयो भने भगवानको नजदिकमा पुगेर पनि भगवानको धाममा जान पाइँदैन। हजुरलाई थाहा छ, जय र विजय नाम गरेका दुई भगवानका पार्षदहरू भगवानका लोकमा द्वारमा थिए। उनी जय र विजय भगवानको द्वारमा रहेका जय र विजयले पनि तीन जन्मसम्म राक्षस भएर जन्म पर्यो। भगवानका द्वारमा रहेका जय र विजयले 3 जन्म राक्षस हुने दुःखलाई प्राप्त गरे। उनी जय र विजयले सनक आदि मुनिन्द्रहरूलाई रोक्न लागे। सनक आदि मुनिन्द्रले बार बार सम्झाउनु भयो, उनले सम्झिएनन्। दम्भका कारणले गर्दा आज भगवानका नजदिकमा पुगेर पनि, जगदीश्वरका नजदिकमा पुगेर पनि उनीहरूले द्वारबाट फर्केर आउन पर्यो। त्यसैले भगवान भन्नुहुन्छ, बाबु तिमी मेरो चिन्तन गर, आराधना गर, तिमी द्वारमा पुगेर फर्कने होइन, तिमीलाई म चिरकालसम्म कहिले नफर्कने खालको दिव्य लोक प्रदान गर्दछु। यद्गत्वा ननिवर्तन्ते तद्धाम परमम मम, जहाँ गएपछि फेरि फर्केर आउन पर्दैन, त्यो मेरो धाम हो, म तिमीलाई त्यो धाम दिनेछु। आदरणीय सज्जन महानुभाव, त्यसैले सबैले एकादशीको व्रतलाई धारण गरौँ। भगवान सर्वात्मा, जगत नियन्ता प्रभु परमाराध्य भगवान सर्वेश्वरको चिन्तन गरौँ, आराधना गरौँ। 16 श्राद्धको यो पितृपक्षको पर्व चलिरहेको छ। पितृ पूर्वजहरूमा श्रद्धा भक्ति अर्पण गरौँ। गरि नै रहनु भएको छ पक्कै पनि। सम्पूर्ण महानुभावहरूमा आफ्ना पूर्वजहरूको आशीर्वाद प्राप्त भइरहोस्। भगवान सर्वेश्वर जगत नियन्ता प्रभुले दिव्य कृपा वर्षाइरहनुहोस्। यिनै कुराहरू निवेदन गर्दै आदरणीय सज्जन, आज एकादशीको पावन पर्व भगवान जगदीश्वरको दिव्य कृपाले सम्पूर्ण भक्त महानुभावहरूको मन मस्तिष्कमा भगवान जगदीश्वरको चिन्तन गर्ने प्रेरणा जागृत भइरहोस्।
यिनी शुभ भावनाका साथमा सम्पूर्ण महानुभावहरूलाई पुनश्च षोडशा पितृपक्ष आफ्ना पितृ पितामहहरूको दिव्य कृपा बर्सिरहोस् भन्ने भावनाका साथमा आउँदै गरेको शुभ विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै म पनि बिदा हुन्छु। सबैको दिन शुभ बितोस्। राधे। सर्वस्व नै तिमी हो।
ब्रह्म नै तिमी हो, संसार यो जगतका सर्वस्व नै तिमी हो, संसार यो जगतका सर्वस्व नै तिमी हो। हे सालग्राम भगवन हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडी मा हेर्न नभुल्नुहोला।